हजुर, स्वागत छ न्युजपछि तपाईँहरूलाई ग्यालेक्सी दिस मर्निङ लाइभमा। हामीले आज सुरुदेखि नै कुरा गरिरहेका छौँ, गोपी शेरचन्दको बारेमा कुरा गरिरहेको छौँ, कविताको बारेमा कुरा गरिरहेको छौँ, र हामीले भनेको थियौँ आफ्ना बुवा गोपी शेरचन्दको बारेमा विवर लेख्नुभएको उहाँकी सुपुत्री कविता शेरचन्द हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ भनेर। अब के गर्छौँ? हजुर, अब उहाँसँग कुराकानी गर्छौँ। त्योभन्दा पहिला उहाँको बारेमा तयार पारेको एउटा इन्ट्रोडक्टरी भिडियो हेरौँ होला। कविता शेरचन्द लेखक हुनुहुन्छ। सन् 1971 काठमाडौँमा जन्मिएकी शेरचन्दले अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गर्नुभएको छ। करिब 3 दशक अघि भावनाका धुनहरू नामको निबन्ध संग्रह सार्वजनिक गरेकी शेरचन्दले बुबा प्रसिद्ध कवि भूपी शेरचन्दको स्मरणमा संस्मरणात्मक पुस्तक भूपी सार्वजनिक गर्नुभयो। फिलिपिन्स स्थित एसियाली विकास बैङ्कको प्रधान कार्यालयमा कम्युनिकेसन एन्ड नलेज म्यानेजमेन्ट कन्सल्टेन्टको जिम्मेवारी निभाइरहेकी शेरचन्दको योगदान सञ्चारिका समूह नेपालको स्थापनामा पनि छ। तिनै कविता शेरचन्द आजको हाम्रो अतिथि हुनुहुन्छ। हजुर, आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कविताजी नमस्ते, स्वागत छ तपाईँलाई। नमस्कार। नमस्ते, थ्याङ्क यू सो मच फर ह्याभिङ मी अन योर शो। अब कुराकानी नै गरौँ भने, हिजो मात्र यहाँको पुस्तक विमोचन भयो, यसको क्रिया प्रतिक्रिया कस्तो आइरहेको छ? अहिलेसम्म चाहिँ राम्रै आइरहेको छ होइन, तर एकदमै छिटो छ भन्नको लागि, प्रतिक्रियाको लागि होइन। तर हिजोको विमोचन चाहिँ मेरो विचारले चाहिँ राम्रै भएको थियो होइन। उहाँ अभि डक्टर अभि सुवेदी र डक्टर तीर्थबहादुर श्रेष्ठले त्यस किताबको बारेमा बोल्नुभएको थियो, र मेरो विचारमा त्यो कार्यक्रम चाहिँ राम्रै भएको थियो। हजुर, हामीले अब भूपी शेरचन्दका कविताहरू पढेर हुर्केको जेनेरेसन हामी, हजुर, अब सबैको बिचमा उहाँका कविताहरू असाध्यै नै धेरै चर्चित छन्। अहिले पनि बेला बेलामा विभिन्न घटनाहरू, राजनीतिक घटना हुँदा, देशमा सामाजिक घटना हुँदाखेरि कुनै न कुनै उहाँका कविताका लाइनहरू त्यसको सान्दर्भिक हुन्छ, मान्छेले कुरा गरिरहेको हुन्छ। घुम्ने मेजमाथि अन्ध मान्छे, चोकको कुरा, अथवा हामी क्यारम बोर्डका गोटी हौँ, यो हल्लै हल्लाहरूको देश हो, 101 यी चिजहरू उहाँले रचना गर्नुभयो, सृजना गर्नुभयो। र सबैको लागि चाहिँ मनमा एउटा रहस्य के भूपी शेरचन्द एज ए पर्सन कस्तो हुनुहुन्थ्यो भन्ने। तपाईँ त उहाँको छोरी होइन, तपाईँको आँखामा एज अ कवि, एज अ राइटर, एज अ फादर, एज अ ह्युमन बिइङ, इन जेनरल भूपी शेरचन्द कस्तो हुनुहुन्छ अलिकति बताइदिनुहोस्। मलाई चाहिँ मैले सधैँ नै भन्ने गर्छु होइन, र यो कुरा सायद धेरै मान्छेमा लाग्छ होला, मैले चाहिँ जहिले पनि उहाँलाई बन्डल अफ कन्ट्रडिक्सन्स भन्थेँ कि, किनभने कोही पनि मान्छे सधैँ उस्तै हुनसक्छ जस्तो लाग्दैन होइन। तपाईँले हेर्नुभयो भने मेरो बुवा एउटा एकदमै सम्पन्न परिवारमा जन्मनु भएको थियो होइन, तर उहाँले लेख्ने कविताहरू हेर्नुहोस्, उहाँले सधैँ नै एकदमै निमुखाहरू होइन, अनि समाज घरको लागि लेख्नुहुन्थ्यो, सामाजिक न्यायको लागि लेख्नुहुन्थ्यो, राजनैतिक एकदमै, उहाँको परिवार एकदमै त्यतिखेरको एस्टाब्लिसमेन्टको नजिक भए पनि उहाँले सधैँ नै त्यही बेलाको एस्टाब्लिसमेन्टको अगेन्स्टमा गएर लेख्नुभयो होइन, त्यस्तो हुन्थ्यो। अब त्यो कन्ट्रडिक्सन छ उहाँको लागि आफ्नो परिस्थिति र त्यसमा। फेरि कस्तो थियो भने, त्यस्तो हुँदाहुँदै एउटा समय थियो जब मेरो बुवाले चाहिँ एकदमै फ्ल्याम्बोयन्ट होइन लाइफस्टाइल लिड गर्नुहुन्थ्यो कि, उहाँ एकदमै फेसनेबल होइन। अब उहाँ लेख्नुहुन्छ एकदमै उसको, तर उहाँको त्यस्तो थियो, तर भइकन पनि भित्र चाहिँ फेरि उहाँ चाहिँ त्यही नै, त्यो जो उहाँ व्यक्तिको कस्तो भने, बाहिरबाट हेर्दा जस्तो देख्ने मान्छेले उहाँको होइन लुगाको, उहाँले पिउने चुरोटको, रक्सीको कुरा गर्यो भने पनि उहाँ मान्छे चाहिँ खासै त्यही कवि भूपी जो हो नि, त्यो नै हुनुहुन्थ्यो कि भित्र। उहाँलाई कहिले सधैँ नै आफूभन्दा हुन्छ नि निम्न वर्गको मान्छेहरू, बोल्न नसक्ने आवाजविहीनहरूको लागि चाहिँ उहाँ एकदमै सहानुभूति, एम्पथाइज गर्ने चाहिँ उहाँको क्षमता थियो होइन। सो मेरो मलाई चाहिँ, अनि बुवाको रूपमा पनि उहाँ, मैले चाहिँ अब उहाँ मैले जहिलेदेखि सम्झना छ त्यतिखेरसम्म चाहिँ उहाँ एक्टिभली लेख्न छोडिसक्नु भएको थियो होइन। अनि तर अनि त्यही भएर मलाई चाहिँ, म बढी चाहिँ व्यक्तिको रूपमा चाहिँ बढी उहाँको चाहिँ सम्झनाहरू छन् होइन। अल्दो त्यहाँ घरमा कति फ्यान्सहरू, कविहरू, साहित्यकारहरू आउँदाखेरि चाहिँ अब त्यो उहाँ चाहिँ कवि हो भन्ने पनि मलाई थियो होइन, तर व्यक्तिको रूपमा चाहिँ उहाँ अत्यन्तै, उहाँको जति प्रखर कविताहरू थियो होइन, जस्तो लेख्नुहुन्थ्यो, त्यसको ठिक्क विपरीत व्यवहार चाहिँ कस्तो भने, उहाँ एकदमै नम्र बोल्ने, आवाज असाध्यै मसिनो, कहिले पनि ठुलो नगर्ने, रिसाको मैले खासै, अब मैले उहाँले ठुलो स्वरमा कसैलाई गाली गर्नुहुन्थेन, कसैसँग रिसाएको थाहा थिएन, असाध्यै बच्चाहरूलाई मन पराउने, असाध्यै फ्रेन्डली होइन, र उहाँ एकदमै जेनरस र काइन्ड पनि हुनुहुन्थ्यो होइन। त्यो चाहिँ तर उहाँको त्यो जुन, तर फेरि त्यो भन्दा फेरि कवितामा जुन लेख्नुहुन्थ्यो त्यसको लागि सामाज, अनि उहाँ चाहिँ कस्तो भने, मानिसहरूले कुरा गर्दा उहाँको होइन, उहाँको चाहिँ अब पोलिटिकल
त्यो पोएट्रीहरूको कुरा गर्छ तर उहाँको कवितामा एकदमै धेरै महिलाहरूको पनि ऊ छ. उहाँ एकदमै मलाई चाहिँ के लाग्छ भने ट्रु मानेवा उहाँ चाहिँ एकदमै नारीवादी हुनुहुन्थ्यो कि. सो मलाई अनि मलाई उहाँ चाहिँ मेरो बुवा भन्दाखेरि चाहिँ समग्रमा कसैले तिम्रो बुवालाई के कसरी डिस्क्राइब गर्छौ भन्यो भने उहाँको एउटा कविता छ घैँटोभित्र वटवृक्ष. मलाई चाहिँ उहाँ त्यस्तै नै लाग्थ्यो कि त्यो बेलाको समयमा उहाँ समय र समाजले बाँध्न खोजेको र आफ्नो हातहरू फैलाउन सक्नु नभएको कवि जस्तो लाग्छ. कस्तो राम्रोसँग तपाईँले डिस्क्राइब गर्नुभयो होइन. यो पुस्तक अब हिजो निस्किएको छ. विसर्जनका निबन्धहरू कविताहरू मुक्तहरू पढेका पनि छौँ र यी ब्रजेशले भने जस्तै धेरैवटा सन्दर्भमा अहिलेको परिप्रेक्ष्यमा उहाँको विषयमा कुराकानी हुने गर्दछ. एज अ पोएट एज अ निबन्धकार हामीले उहाँलाई पढ्दै आइरहेका छौँ र हाम्रो आफ्नो किसिमको इमेजिनेसनमा उहाँ हुनुहुन्थ्यो. यहाँले भन्नुभयो जस्तो उहाँको लेखाइ र उहाँको भोगाइ फरक फरक हो होइन. तर तपाईँको एङ्गलबाट तपाईँको लाइनबाट पनि उहाँलाई पढ्न पाउँदाखेरि बुझ्न पाउँदाखेरि हामीलाई अझ उहाँबारेमा बुझ्ने मौका चाहिँ पाउँछ नै होला होइन. यसको त्यसको लागि यहाँलाई धन्यवाद पनि अनि यहाँलाई बधाई पनि छ शुभकामना पनि छ. त्यसै गरी अब कविताको कुरा अघि हामीले थोरै कुरा गऱ्यौँ. यहाँलाई कुनै याद छ बुवाको कविता? मलाई कविता मेरो खास मलाई मेमोराइज गर्ने चाहिँ धेरै छैन होइन. मेरो एकदमै फेभरेट कविता चाहिँ हामी हो तर मलाई एकदम कण्ठ आउँदैन त्यो होइन. त्यो मैले सरी मैले त्यो ल्याइनँ अहिले यहाँ होइन. तर मलाई मेरो चोकको केही अंश चाहिँ भन्न सक्छु होइन. सागुरो गल्लीमा मेरो चोक छ, यहाँ केही छैन सब थोक छ, असङ्ख्य भोग छ, अनन्य रोग छ, असीम शोक छ, यहाँ केवल हर्ष छैन यहाँ त्यसमा रोग छ. थ्याङ्क यू. त्यो त्यो चाहिँ याद छ केही यहाँ उहाँको नाटक छ नि परिवर्तन भन्ने नाटक पनि छ होइन. त्यसको कुनै सम्झना छ तपाईँलाई? त्यो चाहिँ उहाँले 16 वर्ष हुँदा लेख्नुभएको होइन. उहाँ बनारसमा पढ्नुहुन्थ्यो भर्खरै भर्खरै. अब त्यतिखेर चाहिँ नेपालमा प्रजातन्त्र आएको बेला थियो होइन. अनि उहाँ चाहिँ त्यतिखेर नै बनारसमा हुँदादेखि नै उहाँलाई चाहिँ एकदमै यो यो लेफ्टिस्ट आइडियोलोजीबाट धेरै नै प्रभावित भन्नुभएको थियो. जस्तै नेपालमा यहाँ प्रजातान्त्रिक आन्दोलन भइरहँदा फेरि बनारसमा पढ्ने नेपाली स्टुडेन्टहरूको बिचमा पनि त्यो चलिरहेको थियो. सो त्यतातिर केही चाहिँ नेपाली कङ्ग्रेसको समर्थक गर्थे, केही नेपाली कम्युनिस्टको, बुवा चाहिँ नेपाली कम्युनिस्टको समर्थक हुनुहुन्थ्यो. र उहाँले चाहिँ सधैँ नै एउटा समतामूलक समाज होइन, जहाँ चाहिँ सबै वर्गको कुनै विभाजन छैन, जुन लेफ्टिस्ट आइडियोलोजीहरू छ नि होइन, त्यसमा चाहिँ उहाँ बिलिभ गर्नुहुन्थ्यो. र परिवर्तन चाहिँ उहाँले किन लेख्नुभएको भने 16 वर्ष हुँदा होइन, अब त्यसको प्रमुख पात्र चाहिँ एकजना नायिका किट महिला हुनुहुन्छ होइन, र चन्दा नायक महिला जो चाहिँ जसलाई चाहिँ प्रेमीसँग भागेर गएपछि प्रेमीले चाहिँ बर्डर पास गरेर पारी गइसकेपछि उसको घर गहना पैसा चोरेर भागेको हुन्छ र अर्कोले काम दिलाउँछु भनेर लगेर उहाँलाई चाहिँ वेश्यावृत्तिमा लगाएको हुन्छ होइन. र त्यसपछि त्यो पात्रले चन्दाले चाहिँ एउटा एकजना नेपालीसँग भेट हुन्छ अनि उहाँलाई चाहिँ प्रपोजिसन गर्दा चाहिँ त्यो नेपालीले चाहिँ उहाँलाई बेसकन गाली गरेर, रविन्द्र नामक नेपालीले उहाँलाई गाली गरेर नेपालीहरूको बेइज्जत गर्ने भनेर गा हुन्छ. अनि त्यसपछि उहाँले त्यो मैले एउटा तपाईँलाई कन्टेक्स्टमा भनेको होइन. अनि त्यो नायिकाले चाहिँ बाहिर कुनै दिन त्यो नेपालमा त्यो प्रजातन्त्रको लागि ऱ्याली चढाइरहेको बेलामा चाहिँ बाहिर निस्केर हेर्दा कुरा गरेको हुन्छ कि नपढे लेखेको महिलाहरूले पनि नर्स भएर हाम्रो लडाइँमा युद्धमा जनमुक्ति सेनाको मान्छेहरूलाई चाहिँ सहयोग गर्न सक्छ भने आउँछ. सो ऊ चाहिँ त्यो भएर अनि त्यसपछि चन्दाले पनि नर्स भएर पछि रविन्द्र घाइते भएर आउँदा गर्ने दुईजना चाहिँ. तर त्यसमा एउटा डायलग छ कि उहाँले लास्टमा के भन्नुभएको छ भने त्यो डायलगले चाहिँ के भन्छ नि यो अब उहाँले अनि त्यो रविन्द्र उठ्दाखेरि चाहिँ के हुन्छ भने उसले के सुन्छ भने लडाइँ जन एकदम प्रजातन्त्रको लागि लडे अनि समाचार के सुन्छ भने प्रजातन्त्रको लड्ने नेपाली कङ्ग्रेसले त राणाहरूसँग मिलेर त गभर्मेन्ट बनाएन, फर्स्ट गभर्मेन्ट त्यस्तो भएको थियो नि. अनि त्यसपछि चाहिँ उनीहरू त्यो रविन्द्रलाई होइन, त्यो चाहिँ एउटा ठुलो घात भयो होइन, हाम्रो यत्रो आन्दोलनको घात भयो. तर तिमी पिर नगर, हाम्रो देशमा चाहिँ साँच्चैको प्रजातन्त्र साँच्चैको आउँछ जब चाहिँ मजदुर वर्गहरूले चाहिँ आफ्नो हक अधिकार पाउँछ र शासन गर्छ. सो त्यो चन्दा रविन्द्रले भनेको वाक्य चाहिँ खास मेरो बुवालाई चाहिँ लागेको थियो कि त्यतिखेर चाहिँ यो प्रजातन्त्र चाहिँ खालि नामेकोमा आयो, हामीलाई धोका भयो भन्ने. सो तर 16 वर्षमा उहाँले त्यसमा के भन्नुभएको छ भने त्यो कथा त्यो नाटकमा उहाँले महिलाको के महिलाहरूको हक अधिकारको जात जातिको वर्गको अधिकारको र होइन रेसियल डिस्क्रिमिनेसन छ, जेन्डर रेस र क्लास डिस्क्रिमिनेसन र त्यसको कुरा उठाउनु भएको छ. र त्यतिखेर त मानिसहरूलाई त्यस्तो डिस्क्रिमिनेसन भन्ने कुराको त
थाहा पनि हुन्थ्यो र भइरहेको हुन्थ्यो. यति धेरै समाजमा व्याप्त थियो कि कसैलाई आफ्नै आँखा अगाडि त्यो डिस्क्रिमिनेसन हुँदा पनि हुन्थेन होइन. तर उहाँले चाहिँ 16 वर्षको उमेरमा लेखेको नाटकमा अब पोएटिक तपाईँको लिटरेरी हिसाबले हेर्ने हो भने त्यो ग्रेट पिस अफ लिटरेचर चाहिँ डेफिनेटली होइन होइन. तर मोर लाइक नारा ऊ त्यही थियो. तर त्यसमा भएको भाव र त्यसमा उठाएको मुद्दाहरू चाहिँ आई थिङ्क अहिले पनि हामीले समाधान गर्न सकेको छ. हामी अहिले पनि त्यही फेजमा छौँ, त्यही नै भोगिरहेको छौँ जस्तो लाग्छ. एकदम सही कुरा भन्नु. अब एकछिन मैले चाहिँ अलिकति प्रसङ्ग परिवर्तन गर्न खोजेँ होइन. अब तपाईँ बाहिर बस्नुहुन्छ, देश छोड्नु भनेको मान्छेले बाई चोइस छोड्दैन भन्ने लाग्छ मलाई होइन, त्यो कम्पल्सन भयो किसिमको. तपाईँले देश छोड्नुपर्ने कारण के थियो त्यसको बारेमा अलिकति केही बताइदिनुहोस्. मेरो श्रीमान र मेरो होइन, हाम्रो एक्चुली एउटा कमन पोइन्ट चाहिँ के भने हामी जिन्दगीमा कहिले पनि नेपाल छोडेर जाँदैनौँ. जे गर्छौँ हामी नेपालमै गर्छौँ भने सधैँ नै हामीले होइन, हामीले बिहा गर्नुभन्दा पहिलादेखि हाम्रो त्यो उभरादेखि नै होइन हामीले भन्थ्यौँ कि देश छोड्दैनौँ भनेर. हामीले त सोचेको पनि थिएनौँ कि हामी कुनै दिन देश छोडेर जान्छौँ. तर के भयो भने मेरो छोराको जन्म चाहिँ हाम्रो यो गणतान्त्रिक आन्दोलनको जुन पहिलो दिन सुरु भएको थियो नि त्यो दिनमा भयो होइन. हस्पिटलै म अब नेपाल बन्द थियो, एम्बुलेन्समा गएँ, त्यहाँ गएँ, बस्यो, कर्फ्यू लागिहाल्यो. अनि अब गाह्रो थियो, मेरो श्रीमान पनि मेरो मुवा पनि हामी तिनजना अनि बच्चा होइन, चारैजना एउटा पाटन हस्पिटलको रूममा थियो. अनि कहिले कहिले कर्फ्यू खोला बेला कसैले के भन्यो भने आज चाहिँ गाडीहरू चलाउन पाउँछ अरे है भन्यो. अब 4 दिन हस्पिटल बस्दा, 3 दिन हस्पिटल बिताउँदा सबैलाई गाह्रो भइसकेको थियो. हामी आयौँ अनि मेरो श्रीमानको घर भन्नु, मेरो घर भन्नु, उहाँ चाहिँ त्यो चाहिँ ताचलमा छ कि. हामी ठ्याक्क कालीमाटी तरकारी बजारमा आइपुग्दा ठुलो पुलिस ब्यारिकेड थियो, हामी आउँदै थियौँ. अनि उहाँले एकदमै हामी त एकदमै ठुलो भिआइपी आस्तै छोडिदिनु भयो. हामी त के रहेछ गाडी रोकेन भने त यस्तो मब रहेछ हाम्रो घरको गल्ली छिर्ने गल्लीनिर. उहाँहरूले त हामीलाई त्यहाँ गाडी अब जलाइदिने, यो गाडी जलाइदिने, 4 दिनको बच्चा बोकेको छु होइन, गाडी जलाउने, त्यहाँ यत्रो ठुलो हल्ला खल्ला भएर हामीलाई त एउटा एकदम त्यो हुन्छ नि टेरराइज, एकदम फियर त्यो फिलिङ भयो. धन्न त्यो बेला मेरो एकजना काकी सासु हुनुहुन्थ्यो जो चाहिँ त्यो टोल अब त्यहाँ टोलको एक्टिभिटीहरूमा चाहिँ अलिकति संलग्न हुनु भएर उहाँहरूलाई चिनेर सबैजनाले ए छोड्दै भनेर छोड्यो. तर त्यतिखेर चाहिँ मलाई भर्खरै बच्चा पाएको बेला एज इट इज मान्छेको इमोसनल ऊ हुन्थ्यो, एकदमै गाह्रो भइरहेको थियो. अनि 1 महिना त्यो बेलामा नेपालमा झन्डै झन्डै कर्फ्यू जस्तो थियो, चल्थेन. अनि समाचार आइरहन्थ्यो कि, अनि सबभन्दा मलाई कुन बेला गाह्रो भयो भने सानो स्कुलको बच्चाहरू लैरहेको स्कुलको बस्दा चाहिँ ढुङ्गा हाने अनि बच्चाहरूलाई लाएर चोटपट. अनि मैले मेरो श्रीमानलाई भने होइन, आजकलको जमानामा बच्चाहरू तपाईँसँग बस्ने भनेको 18 वर्षसम्म हो. जुन दिन ऊ कलेज जान्छ, विदेश जान्छ, त्यसपछि त तपाईँबाट कहिले पनि आएर सँगै त बस्दैन नि, आफ्नै जिन्दगी हुन्छ. अनि मैले उसलाई भने, त्यो बेला मैले देखेँ कि मेरो साथीहरू सबैजनाले आफ्नो बच्चालाई चाहिँ इन्डिया पठाउन थाल्यो बोर्डिङ स्कुल, किनभने नेपालको त स्कुल कहिले पनि खोल्दै खोल्दैन थियो होइन, त्यस्तो परिस्थिति थियो. बोर्डिङ पठाउन थाल्यो. अनि मैले मेरो हस्बेन्डसँग भने, हाम्रो चाहिँ एउटै अप्सन छ, या त हामी के 2 अप्सन छ होइन, या त हामी हाम्रो छोरालाई बोर्डिङ स्कुल पठाउँ, अबदेखि हाम्रो छोरा चाहिँ त्यही वर्षमा 2 चोटि हामी भेट्छौँ र यति नै हो भनौँ, या चाहिँ त हामी कमसेकम यो 18 वर्षसम्म चाहिँ उसँग बिताउँ, त्यसपछि अनि होइन जे पनि गर्न सकिन्छ होइन. त्यसपछि चाहिँ हामीले चाहिँ सेल्फिस रिजनले गरेको हो, तर हामीले चाहिँ आफ्नो छोरासँग 18 वर्ष बिताउनको लागि देशको परिस्थिति देखेर चाहिँ छोड्नु परेको. यो त धेरैको कहानी हुनसक्छ. हजुर हो होइन, फेरि पनि यो किताबमै फर्क्यौँ न होइन. हजुर, अब भूपी शेरचनलाई हामीले फेरि एकचोटि तपाईँको आँखाबाट पढ्न पायौँ, बुझ्न पायौँ. यो अङ्ग्रेजीमा रहेको छ. हजुर, यसको नेपाली रूपान्तरण यस विषयमा केही सोच्नु भएको छ? हजुर, यसको यसको रूपान्तरण मैले नै गर्दैछु खास होइन. म नेपालीमा लेख्छु, लेख्न पनि सक्थेँ. र यो छिट्टै नै सायद यही वर्ष नोभेम्बर डिसेम्बरसम्म आइपुग्छ होला. यो मैले नलेख्नुको कारण नेपालीमा किन नलेखेँ भने, म त्यो यो चाहिँ मैले लकडाउनमा लेखेको, म कामै गर्दाखेरि लेखेको. अनि अब घरि अब मेरो काम गर्ने वातावरण अङ्ग्रेजीमा छ होइन, सो अङ्ग्रेजी नेपाली सिफ्ट गर्दाखेरि अब तपाईँहरूलाई थाहा छ नि, अलिक गाह्रो त्यो लेख्ने बेलामा विशेष गरेर त्यो डिफ्रेन्ट माइन्ड फ्रेममा आउन गाह्रो हुन्छ भनेर मैले पहिलो चाहिँ म नेपाली अङ्ग्रेजीमै लेख्छु. र अलिकति अङ्ग्रेजीमा लेख्नको पछाडि मेरो स्वार्थ के थियो भने, अब भूपी शेरचनलाई नेपाल बाहिरकोले पनि कसैले कति रिसर्च गर्न आउनुहुन्छ मान्छेहरू, केही पनि छैन कि, एउटा माइकलहरूको किताब छ, त्यो बाहेक त भूपी शेरचनको बारेमा कोही पनि विदेशीले रिसर्चरले के छ त भनेर पढौँ भने पनि सामग्री नभएको हुँदा मैले चाहिँ अङ्ग्रेजीमा लेखेँ. फेरि नेपालीमा लेखिसकेपछि चाहिँ मान्छेलाई अङ्ग्रेजीमा त्यति ऊ पनि हुँदैन भनेर, अन्त ठिकै छ, यो एक किसिमले अलिकति मेरो स्वार्थी निर्णय पनि हो भन्नुको लागि. यही कुरामा मैले जोड्न मन लाग्यो, जुन किसिमको उहाँको एउटा योगदान छ नेपाली साहित्यमा होइन, गर्नुभएको छ उहाँले, अब राज्यले उहाँलाई सम्झिनुपर्ने ठाउँमा सम्झेको छ कि छैन? विभिन्न निकायहरू छन् अहिले, प्रज्ञा प्रतिष्ठान छ, आफ्नै उहाँको उहाँ जीवित हुँदाखेरि पनि अथवा उहाँ नहुँदाखेरि पनि उहाँले पाउनुपर्ने ड्यू पाउनु भएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? राज्यको तर्फबाट त केही पनि भएको छैन होइन, राज्यको तर्फबाट त कुरा भएन. र मलाई चाहिँ अब
यो आफ्नो भ्यू हो. अब सरकार त परिवर्तन भइरहन्छ, यहाँ कस्तो हुन्छ भने हरेक सरकारले चाहिँ आफ्नो पार्टीको मान्छे, चाहे त्यो कलाकार होस् चाहे साहित्यकार जो पनि जसलाई पनि सधैँ नै आफ्नो पार्टीसँग सम्बन्धित मान्छेहरूलाई नै प्रमोट गर्ने हुन्छ होइन. अब त्यो हिसाबले मेरो बुवाले त पछिको समयमा आएर त साम्यवाद टोटली छोडिसक्नु भएको थियो होइन, त्यसैले अब सायद भएन होला. तर आई थिङ्क पाठकहरूले चाहिँ उहाँलाई अहिलेसम्म होइन उहाँलाई प्रेम गर्न छोडेको छ जस्तो लाग्दैन, र सबभन्दा ठुलो त कुरा त त्यही नै हो जस्तो लाग्छ. हो नि, यहाँले एकदमै 100% सही भन्नुभयो. थ्याङ्क यू. हजुर, प्रोग्राम दिस मर्निङ लाइभ सबै ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ भने प्रोग्राममा अहिले एकैछिन बेला भएको छ ब्रेकतर्फ जाने. Goodwill Finance, financing for success since 1995. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live, co-sponsored Goodwill Finance Limited. Financing for success since 1995. Wellness partner, Tranquility Spa. Balance your body, mind and spirit. स्वागत छ ब्रेकपछि दिस मर्निङ लाइभमा. हामी आज कविता शेरचन्दसँग कुराकानी गरिरहेका छौँ. कविताजी, तपाईँले अघि कुरा भन्नुभयो, त्यो नाटक उहाँले 16 वर्ष हुँदाखेरि लेख्नु भएको, तपाईँले पनि 17-18 वर्ष हुँदाखेरि एउटा निबन्ध सङ्ग्रह लेख्नुभयो होइन. त्यसपछि बिचमा लामो समय तपाईँको ग्याप भयो, त्यो निबन्ध सङ्ग्रहको बारेमा अलिकति भनिदिनुहोस् अनि यो ग्याप किन, यो मेमोरभन्दा बिचमा. त्यो निबन्ध सङ्ग्रह चाहिँ म सायद 19-20 वर्ष थिएँ होला बुवाको निधन भइसकेपछि होइन. अनि त्यतिखेर चाहिँ मलाई त्यो बेला लेख्नुको कारण चाहिँ अब बुवाको सडन्ली सबैजनाले तिमी त छु लेख्नुपर्छ भन्नुहुन्थ्यो, र मलाई पनि लेख्नुमा चाहिँ सधैँ नै इन्ट्रेस्ट थियो होइन. सो त्यसले इन्सपायर गरे भएर पनि मैले त्यो निबन्ध चाहिँ लेखेको हो. र त्यसमा चाहिँ धेरै थरीको निबन्धहरू छ, कोही चाहिँ नियात्रा टाइपको छ होइन, कोही चाहिँ मेरो त्यो बेलाको राजनीतिक परिस्थितिको बारेमा मेरो भ्युजहरू छ होइन. त्यो लेखेँ अनि कस्तो भयो भने त्यतिखेरको परिस्थिति अहिलेभन्दा फरक थियो. त्यो बेला लेख्ने बित्तिकै मलाई एकदमै राम्रो रिभ्युजहरू आयो कि सबैजनाले. अनि पछि हेर्न त कतिजनाले चाहिँ नेक्स्ट अब हुन्छ नि नेपाली निबन्धको त नेक्स्ट बिग थिङ जस्तो खालको पनि एकदमै रिभ्युजहरू पढ्न थालेँ. अनि पहिला त म एकदमै खुसी भइनँ होइन, त्यस्तो राम्रो रिभ्यू पाएँ. यस्तो सोचेँ यो निबन्ध त स्तर आफैलाई पनि त हेर्न सक्छ, मैले यो निबन्धको स्तर त त्यति चाहिँ यस्तो रिभ्यू पाउने जस्तो चाहिँ थिएन होइन. मलाई चाहिँ यो पक्कै पनि भुपीको छोरीको माया होला मान्छे होला भने जस्तो लाग्यो. अनि पछि अरूहरूले पनि लेख्नुहुन्थ्यो कति आर्टिकलमा भुपीको छोरी लेख्छ भु, जतिखेर पनि मेरो रेफरेन्स आउँदा चाहिँ भुपीको छोरी भनेर आयो होइन. अब म त भुपीको छोरी हुनमा त एकदमै भाग्यशाली, आफूलाई सौभाग्य होइन, त्यो आफ्नो सौभाग्य ठान्छु. तर मलाई त्यसपछि के चाहिँ अनुभव भने यो चाहिँ मलाई सबैले माया गर्नुभयो, नेक्स्ट टाइम चाहिँ फेरि अब त्यो एक्सपेक्टेसन एकदम हाई हुन्छ, त्यति नगर्नु सक्ला र जुन किसिमको. अनि मलाई त पत्रिकाहरूबाट त्यो बेला जति पनि सीमित भयो कति कति विषयहरूमा मेरो विचार माग्न कोट माग्न फोन आउँथ्यो कि. अब भर्खरै 20 यस्तो थिएँ होइन, मलाई त आई थिङ्क आई फ्रिक्ड आउट के. अनि म त भइगयो, म त अहिले चाहिँ म लेख्नलाई रेडी छैन भनेर छोडेँ. अनि त्यसपछि फेरि अब म जर्नलिज्म त्यसलाई अनि मेरो अब कम्युनिकेसन होइन यो काम गर्न थालेपछि चाहिँ बच्चा भयो, बिहा भयो, बच्चा भयो, सबै भएपछि चाहिँ अनि अलि साइड ट्र्याक भएको लेख्नबाट. हजुर, तपाईँ डक्टरी पढ्नु भनेर गएर त्यो छोडेर तपाईँ यतातिर युटर्न मार्नु भएको. हजुर, सो हजुर आइएससी पढेपछि चाहिँ म डक्टर पढ्न भनेर गएको थिएँ. मेरो बच्चा हुँदा फेरि सधैँ नै डक्टर पढ्छु भन्ने थियो, तर मलाई त्यहाँ पढ्न जाँदा चाइनामा स्कलरसिप थियो मेरो होइन, त्यो गएको थिएँ. अनि मेरो स्कुलको सिनियरहरू पनि हुनुहुन्थ्यो कि त्यहाँ, अनि उहाँहरूले कति मेहनत गरेर देख्थेँ कि मैले. अनि ल्याङ्ग्वेज पढ्नु पर्थ्यो नि चाइनामा त पहिला 1 वर्ष होइन, त्यहाँ पढ्दा ल्याङ्ग्वेज देखेँ त्यहाँ. अनि मैले त्यतिखेर के रियलाइज भयो भने म हार्डवर्क गर्न चाहिँ सक्छु, म मेहनती छु होइन, तर मैले के सोचेँ भने यो खालको जीवन चाहिँ मैले सोचेको होइन. मैले डक्टर बन्न खोजेको चाहिँ डक्टर बन्नलाई त साँच्चै नै म सेवा गर्छु भन्ने भावना आउनु पऱ्यो नि होइन. अनि मैले त्यतिखेर के रियलाइज गरेँ भने म चाहिँ सेवाको भावले भन्दा बढी चाहिँ म सधैँ नै हुर्कँदा फेरि बुवालाई हस्पिटलमा देखिरहेको नि. र त्यो बेलाको मेरो लागि त सबभन्दा ठुलो भन्दा सेतो कोटला र स्टेटसको भुन्डाको डक्टर सबभन्दा ठुलो होइन. सो मैले चाहिँ त्यो डक्टर पेसालाई बढी ग्ल्यामराइज गरेछु होइन, त्योबाट चाहिँ इन्फ्लुएन्स भएर मैले चाहिँ डक्टर हुन खोजेको रहेछु भन्ने भावना भयो कि. डक्टर हुन्छ अब एसएलसीमा राम्रो पर्सेन्टेज आयो, साइन्स पढ्यो, साइन्समा भयो, स्कलरसिप पाएँ, गयो कि. सो मेरो डक्टर बन्ने पनि चाहनाको चाहिँ रङली त्यो रङ मोटिभेसन चाहिँ रङ थियो कि. त्यही भएर मैले चाहिँ यो चाहिँ मेरो लागि पाथ होइन, म चाहिँ चेन्ज गर्छु पर्छ भनेर छोडेको 1 वर्ष भाषा पढ्ने बित्तिकै छोडेको. कसो राम्रो एनालाइसिस गरे जस्तो लाग्छ अहिले.
मैले होइन मेरो डिसिजन त डेफिनेटली ठिक थियो लाग्छ म अहिले म एकदमै म त्यो डक्टर भए म खुसी हुन्न थियो होला किन म कस्तो छु भने मलाई कहिले कहिले म आफू पर्फेक्सनिस्ट छ अब जे गर्छु त्यो एकदमै गर्नै पर्छ होइन सो म डक्टर भएको भए सायद मैले चाहेर नचाहेर म साँच्चै नै लगनशील भएर काम गर्थेँ तर खुसी चाहिँ हुन्थिनँ होला ठिकै छ यहाँको स्मरणलाई अझ ताजा बनाउनको लागि हामीसँग केही तस्विरहरू रहेका छन् फोटोहरू रहेका छन् त्यो फोटोहरू एकैछिन हेरौँ होला एकछिन फोटो हेरौँ न त हजुर यो फोटोको बारेमा भन्नुहोस् यो बुवा भाइ र मेरो फोटो त्यो बेलामा चाहिँ नेपालमा घरमा क्यामेरा भए पनि धेरै फोटो खिच्दैन रिल सकिन्छ रिलमा कस्तो हुन्छ भन्ने हुन्थ्यो कि तपाईँहरूलाई त थाहा हुँदैन होला होइन तर के अहिले कस्तो डिजिटल थिएन नि सो त्यही भएर बुवाले चाहिँ सधैँ स्टुडियोमा लगेर फोटो खिच्नुहुन्थ्यो होइन हजुर स्टुडियोको फोटो त्यसै गरी अर्को फोटो अर्को एउटा पनि यो चाहिँ यो मेरो गुन्यो चोलो दिदाको फोटो हजुर यो तपाईँको बुवा है मेरो बुवा त्यो एक बिरामी हुन्थ्यो एकदम त्यही भएर हेर्नुहोस् कस्तो होइन हजुर यो चाहिँ मेरो अगेन यो धेरै जस्तो हामी फोटो स्टुडियोमा खिच्ने चाहिँ हाम्रो जन्मदिनको बेलामा जान्थ्यौँ र यो फोटो खिचेर आएपछि बुवाले सधैँ नै पछाडि चाहिँ नीति र त्यो बारेमा लेख्दै आउनुहुन्थ्यो कि त्यो फोटोमा पनि छ मसँग अहिले पनि बुवाको यो चाहिँ यो पनि त्यही मेरो गुन्यु चोलोको बेलाको त्यसरी त्यतिखेर ब्ल्याक एन्ड व्हाइट फोटो रहेछ यो बुवाको यो फोटो त एकदमै पपुलर फोटो हजुर बुवाको एकदमै अभिन्न मित्र शङ्कर लामिछाने र भीमदर्शन रोका हजुर यो त बुवाले आफ्नो वालेट त्यो सानो वालेटको भित्र पनि राखेर हिँड्नुहुन्थ्यो सिग्नेचर पनि गर्नुभएको हजुर तिनैजनाले अर्को तस्विर छ तपाईँको बुवाका अभिन्न मित्रहरू अहिले भर्खर हामीले हेऱ्यौँ होइन उहाँहरूको बारेमा तपाईँसँग केही मेमोरी छ तपाईँ मैले यो किताबमा पनि लेखेको छु होइन तर कस्तो भने अब जस्तै शङ्कर लामिछानेसँगको उहाँको मित्रताको बारेमा मलाई केही पनि अनुभव छैन किनभने उहाँ त म सानै हुँदा बितिसक्नु भएको थियो होइन तर भीमदर्शन रोका चाहिँ बुवाको एकदमै मिल्ने अब दाई साथी हो होइन भीमदर्शन रोका मेरो बुवा हुँदा 5 वर्ष जेठ हुन्छ तर मलाई एकदमै बुवाको साथीहरूमा को कसको बढी ऊ छ भन्ने सम्झना छ होइन कसलाई कसको मलाई एकदम आत्मीयता छ क्या उहाँप्रति उहाँ कस्तो हुनुहुन्थ्यो उहाँको प्यारालिसिस भएको थियो एकचोटि अनि उहाँ अलिकति खुट्टा अलिकति खुम अलिक खन्चङ खन्चङ गर्नुहुन्थेन तर मेरो बुवालाई केही न केही भइरहन्थ्यो कि बुवालाई बिरामी भएर हरेकपल्ट बिरामी अरू बेला बरु नआयो भने पनि बिरामी भएको थाहा पाउनु भन्थ्यो चाहे हस्पिटल होस् चाहे घर है उहाँ स्थलीमा पढाउनुहुन्थ्यो सधैँ साइकल लिएर उहाँ त समाचार छापियो भने हामीलाई थाहा हुन्थ्यो भीमदर्शन अङ्कल आउनु रोका अङ्कल आउनुहुन्छ भनेर होइन अनि उहाँ त झन् मेरो बुवाको भन्दा नि मधुरो स्वर के अनि जहिले पनि जेन लाइक भन्छु नि मैले उहाँको त्यस्तो काम त्यो एकदमै निर्वाण प्राप्त गरेका व्यक्ति जस्तो हुनुहुन्थ्यो कि उहाँ अनि असाध्यै मृदुभाषी एकदमै हाम्रो लागि त एकदमै आत्मीय मलाई त बुवाको एकदमै प्रिय दाई त्यसै गरी अब यो पुस्तकमा फोटोहरू पनि देखेँ प्रेमध्वज प्रधान गोपाल योञ्जन उहाँहरूसँग त्यस्तै गरी अब कतिपय पोलिटिकल पर्सनालिटिजहरूसँग पनि उहाँको उठबस भएको फोटोहरू पनि देखेँ एकदम राम्रो अनि एकदम राम्रो मेमोरिज छ नि तपाईँले बाँड्नु पर्दाखेरि आफ्नो बुवाको मित्रताको विषयमा यस्तो सम्झिनु पर्दाखेरि कसको कोसँग उहाँ त भइ नै अब धेरै यो जति प्रेमध्वज प्रधान होइन उहाँहरू सबैले म जन्मे म ठुलो हुनुहुँदा पहिलाको प्रेमध्वज प्रधानको मेरो स्मरण भन्दा पनि मुहाले भन्ने चाहिँ कस्तो भने मेरो मुहा र बुवाको चाहिँ कहिले कुरामा के ठाकठुक भन्यो दुईजना ठुसेर नबोल्ने 2-3 दिनसम्म होइन अनि जहिले पनि बुवाले इनिसिएटिभ लिनुपर्ने कि अलिभ ब्रान्च अनि मेरो मुहा चाहिँ प्रेमध्वज प्रधानको ठुलो फ्यान अनि अब के गरेर बोलाउने भने कि चाहिँ बुवाले त्यो बेलाको एम्बेसीको पार्टीहरू छ भने एम्बेसीको निम्ति आएको छ मुहालाई सोधेर जाने हो भनेर सोध्ने होइन चिट्ठी पठाएर अनि मम्मी त पार्टी भनेपछि तयार भएर गइहाल्ने अनि कि चाहिँ त अब केही छैन अब लान नभन्यो भने प्रेमध्वजको घर जाने हो भनेर कागजमा लेखेर पठाउने अनि मम्मी तुरुन्तै मान्ने अनि जाने अनि प्रेमध्वज प्रधान गीत सुनेर आउने अनि त्यही कारणले बुवाले चाहिँ हाम्रो वैवाहिक सम्बन्धको पुल हो भन्नुहुन्थ्यो अरे कि प्रेमध्वज उहाँलाई होइन पछाडि पुल हो नि हाम्रो झडा पऱ्यो कि उसले नै ठिक पार्छ भनेर हजुर अब त्यो अल्जी छ क्यारे पछ्यौरी मैले सम्झेँ एउटा होइन नारायण गोपालले गाउनु भएको प्रेमध्वज प्रधानले उहाँको कुनै गीत गाउनु भएको छ मलाई याद भएन त्यही भएर मलाई एक होइन गाउनुभएको छ एउटा चाहिँ त राष्ट्रगीत त्यो ऊ के अरे यो नेपाली सिरुचारी सायद प्रेमध्वज प्रधानको उहाँले डेफिनेटली गाउनु भएको छ तर सरी मलाई अहिले ठ्याक्क याद आएन यो नेपाली सिरुचारी चाहिँ सायद प्रेमध्वज प्रधानकै हो होइन त्यसबाहेक पनि अरू गाउनु भएको छ हजुर सो कस्तो तपाईँ एकदमै भाग्यमानी व्यक्तित्व हुनुहुन्छ होइन यसो सुन्दाखेरि पनि हामीले उहाँलाई पढिरहन्थ्यौँ र इमेजिनेसन अहिले अफ एयर पनि हामीले कुराहरू इमेजिनेसनमा भूपी शेरचन हामीमा हुनुहुन्छन् होइन र तपाईँको यो पुस्तकले अझ यसलाई क्लियर भिजन दिन्छ जस्तो मलाई लाग्छ होइन अनि अब तपाईँ आफै पनि लेख्ने मान्छे
होइन अब त्यत्रो वर्ष अगाडि लेख्नुभयो त्यसपछि यो लेख्नुभयो होइन अब आगामी समयमा कस्ता खाले पुस्तकहरू कस्ता खाले चिजहरू हामीले तपाईँबाट एक्सपेक्ट गर्ने मलाई चाहिँ होइन एउटा चाहिँ त मलाई म आफूलाई एकदम फेमिनिस्ट भनेर भन्न रुचाउँछु र त्यो चाहिँ कुनै नाराको लागि होइन कि मैले कुनै एक्टिभिजम गरेको छैन तर म रियल लाइफमा चाहिँ म एकदमै र मलाई हरेक जीवनको यहाँ नेपालमा हरेकपल्ट केही न केही गर्दा कहीँ न कहीँ जहिले पनि धक्का लागिरहेको हुन्छ कि ए यो महिला भएको कारणले होइन त्यो हुने विभेदहरूको जति पनि छ एकदम हुन्छ अनि त्यहाँ हरेक किसिम कहिले कानुनकोले छ कहिले मान्छेको सोचको छ कहिले के छ होइन कहिले पहिरनको लिएर छ सो अनि मलाई चाहिँ एउटा चाहिँ नेपालको नेपालमा यो कति महिलाहरूको विभेद हुन्छ भनेर चाहिँ एसेजहरूको लेख्ने प्लान छ म लेख्ने सोच्दैछु लेखिसक छैन तर एउटा खाका चाहिँ याद छ कि म कुन कुन विषयमा चाहिँ लेख्छु होला भनेर एउटा त्यो महिलाको बारेमा लेख्नु छ र मलाई लेख्नको हिसाबले चाहिँ म निबन्ध नै मेरो चाहिँ नेपालीमै लेख्ने हो भने अरू इभन इङ्ग्लिसमा पनि म चाहिँ मलाई त्यो फिक्सन लेख्ने त मेरो कुनै हैसियतै छैन त्यो खालको मेरो क्रिएटिभिटी नै छैन होइन निबन्ध चाहिँ मलाई एकदमै लेख्न मन लाग्छ सो म सायद अब चाहिँ होइन अब कामलाई बिस्तारै कम गरेर लेखनतिर चाहिँ लाग्छु होला जस्तो लागिरहेछ निबन्ध लेखन फेरि सुरु गर्छु होला जस्तो लाग्छ अहिलेको चाहिँ अब यो अन्तर्राष्ट्रिय परिदृश्यमा हेऱ्यो भनेदेखि नि तपाईँको अब चाहेर पनि नचाहेर पनि के भने अङ्ग्रेजी भाषाको बाहुल्य संसारभरि छँदैछ त्यसले गर्दाखेरि मुराकामी भए मार्केज भए यी राइटरहरू पनि अङ्ग्रेजीमा अनुवाद भएर अङ्ग्रेजी युरोपियन मार्केट अमेरिकन मार्केट यो संसारमा आएपछि उहाँहरूको चाहिँ ए यो त यस्तो रहेछ भनेर मान्छेले बुझेका हुन् होइन अब त्यो नेपाली त्यो बेलाका लेखकहरूको अहिलेका लेखकहरूको धेरैमा त्यो खुबी छ अब भूपीको त झन् कविताहरूको त झन् कुरै नगरौँ होइन अब यसलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि त्यो गर्नको लागि त्यसको तिर तपाईँको केही सोच छ कि छैन उहाँ माइकल हटले एउटा गर्नुभएको छ केही होइन तर त्यसमा चाहिँ मैले के पाएँ भने उहाँले नेपाली भएको राम्रो भयो भने कुनै कुनै ठाउँमा चाहिँ त्यो एसेन्सहरू आएको छैन जस्तो लाग्छ होइन र अब उहाँको प्रयास एकदमै सराहनीय छ होइन त त्यसमा त म एकदमै ग्रेटफुल छु उहाँप्रति तर मैले कतिवटा शब्दको चयन होइन जस्तै उहाँले घन्टाघरलाई अब बेल टावर भन्नुभएको छ त्यो त टोटली डिफ्रेन्ट भयो त्यस्तो अनि एसेन्समा पनि आसेन जस्तो लाग्छ अनि मैले चाहिँ एक्चुली यो किताबमा चाहिँ मैले बुवाको कविता अनुवाद गरेछु र त्यो पनि खास मेरो उमा चाहिँ अनुवाद गर्ने चाहिँ छ होइन बुवाको प्लानमा र फर्स्ट ड्राफ्ट त मैले गरि नै सकेको छु तर मलाई अहिले एउटा के डिलेमा भइरहेको छ भने नि कविताको ट्रान्सलेसन भनेको दुई थरीको हुन्छ होइन अब तपाईँलाई थाहा छ त्यसै एउटा चाहिँ त लिटरल ट्रान्सलेसन भयो र लिटरल ट्रान्सलेसन गर्दा चाहिँ कस्तो हुनसक्छ भने जुन भाषामा त्यो अनुवाद गरिएको छ त्यो भाषामा चाहिँ त्यो सरी पोएटिक साउन्ड नगर्न सक्छ नि होइन लिटरल ट्रान्सलेसन त गर्नै भएन मेरो भनाइ मान्नुहुन्छ भनेदेखि त मेरो चाहिँ मान्यता के हो भने लिटरल ट्रान्सलेसन चाहिँ हुनै सक्दैन तर ट्रान्सक्रिएसन चाहिँ हुनसक्छ हजुर त्यही अब त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नि त्यो जुन चाहिँ ट्रान्सलेटेड प्रडक्ट हुन्छ त्यसमा चाहिँ त्यो चाहिँ कविकै मात्र रहँदैन कि जसले त्यसलाई ट्रान्सलेट गरेको छ उसले आफ्नो पनि त्यहाँ ल्याएको छ सो त्यो चाहिँ त्यो हुँदैन र एसेन्स मलाई चाहिँ त्यो हुँदैन जस्तो अब इट माइट टर्न आउट टु बी अ ग्रेट पोएट्री होइन पिस पोएट्री तर त्यो त फेरि त्यो लेखकले लेखेको कविले लेखाएको कविता त त्यो हुँदैन नि होइन अनि मलाई चाहिँ त्यही भएर मैले त यसमा तपाईँले हेर्नु भने मैले लिटरली गरेको छु किनभने मैले चाहिँ के देखाउन खोजेको भने शिल्पको हिसाबले त्यो अङ्ग्रेजीमा लेख्दा फेरि ट्रान्सलेट गर्दा मिल्दैन नि होइन तपाईँको अब त्यो एन्डिङहरूको जुन छ त्यो केही पनि मिल्न सक्दैन होइन तर मैले चाहिँ भाव किन गर्न खोजेको भने यदि कोही नेपालीलाई त यो कविता थाहा छँदैछ तर यदि कोही विदेशीले पढ्नुभएछ भने यसमा यो कविले चाहिँ के चाहिँ दर्शाउन खोजेको रहेछ भने चाहिँ लिटरली त्यो चाहिँ दर्शाउन खोजेको कि सो मैले चाहिँ त्यो गरेको छु अब त्यही कतिजनाले चाहिँ होइन पो यसलाई चाहिँ अलिकति आफ्नो क्रिएटिभ फ्रिडम पनि युज गर्नुपर्छ भनेर छ त्यही भएर मैले चाहिँ अहिलेसम्म चाहिँ मैले एकदमै लिटरल ट्रान्सलेसन गरेको छु होइन र मेरो सोच चाहिँ मेबी होइन अब यो किताब यो जुन संस्मरणहरू सकेपछि चाहिँ म अलिकति सोचेर मेबी त्यसलाई अलिकति चाहिँ पोएटिक ऊ चाहिँ गर्ने होला तर मलाई अझ पनि क्रिएटिभ लिबर्टी लिएर मलाई टोटली डिफ्रेन्ट साउन्ड गर्ने कविता चाहिँ गर्ने मन छैन सो दुईजना अब कवि लेखकको बिचमा बसेर म सुनिरहेको छु होइन अब साँच्चीकै भनियो भने यहाँले भनेको कुरा पनि ठिकै हो ट्रान्सलेसन गर्नु भनेको हामीले लेख्नेले एउटा किसिमले लेखेको हुन्छ र हामीले पढ्नेले अर्को किसिमले पढेको हुन्छ भने ट्रान्सलेट भएर आइसकेपछि फेरि उसको पनि इसेन्स थपिसकेपछि फेरि त्यो भिन्न प्रडक्टको रूपमा हामीले लिन्छौँ भने र
यो भूविशेषणको कविता निबन्ध मुक्तकहरू यी चिजहरूलाई ट्रान्सलेसन गर्नुभन्दा पनि डिजिटल्ली यसलाई कतै कसरी राख्ने भन्ने विषयमा सोच्नु भएको छैन? एक्चुअली यो तपाईँले धेरै धन्यवाद यो सोध्नुभयो र हामीले चाहिँ फ्यामिलीको तर्फबाट भूविशेषण.com भनेर हामीले वेबसाइट खोलेका छौँ। त्यसमा चाहिँ बुवाको सबै कविताहरू राखेका छौँ, बुवाको बारेमा लेखेका डिजिटली अभाइलेबल होइन, त्यस्तो चाहिँ सामग्रीहरू छ। तर मेरो भाइले डिजिटली भन्दा मेरो भाइ भूपेशले चाहिँ के गर्दैछ भने अहिले बुवाको प्रकाशित भएको जुन घुम्नी मेच माथिपछिको कविताहरू सङ्कलन गर्दैछ, उहाँको बारेमा छापिएका संस्मरणहरू विवेचना विश्लेषणहरूको बारेमा गर्दैछ र उसको विचार। अनि अहिले अब साझा प्रकाशनले किताबमा धेरै रेगुलर हुँदैन, बजारमा किताबै घुम्नी मेचमाथि नै पाउँदैन होइन, घुम्नी मेचमाथि लगायतको बुवाका पुराना जो बच्चा बेलामा लेखेको भए पनि र साहित्यिक रूपमा धेरै नभए पनि कस्तो लेखेको थिएँ त भन्ने होइन, त्यो सबै सङ्कलन गरेर चाहिँ उसले चाहिँ एउटा कलेक्टर्स आइटमको रूपमा चाहिँ गर्न खोज्दैछ। त्यो चाहिँ सायद टाइम लाग्छ होला, अब एक वर्ष दुई वर्ष लाग्छ होला, त्यो पनि गर्दैछ र भाइकै इनिसिएटिभमा त्यो वेबसाइट गएको हो। उसले नै सो कविताहरू अब मेरो यो किताब पनि त्यसमा हुन्छ होइन, सो अभाइलेबल, त्यो चाहिँ हामी त्यो चाहिँ ट्राई गरेका छौँ। त्यो चाहिँ धेरै राम्रो काम गर्नु, अदरवाइज कतिवटा पुस्तकहरू कतिवटा कविताहरू पढ्न खोज्यो पाइँदैन होइन, र अब मागेर पढौँ भन्दा पनि पाइँदैन, खोजेर पढौँ भन्दा पनि पाइँदैन। कता कता कुरा गर्दाखेरि स्मरणमा त्यो कविताको शीर्षक अथवा त्यो पुस्तकको शीर्षक त्यो पुस्तकको बारेमा थोरै थोरै मात्र थाहा भइरहेको हुन्छ होइन। डिजिटल्ली अब हिजो आज मान्छेहरू डिजिटली नै चाहिन्छ। त्यसमा एउटा बुवाको अन्तर्वार्ता पनि छ टिभीको, नेपाल टेलिभिजन छ उहाँको खास दुईवटा अन्तर्वार्ता छ, दिपा गौतम र जीवनाथ धमन्दाले लिनुभएको, तर हामीले कति प्रयास गर्यौँ त्यो चाहिँ कुनै पुरानो फर्मेटमा भएर नेपालमा अहिलेको फर्मेटमा ट्रान्सफर गर्न मिलाएको छैन। हामी चाहिँ खास हाम्रो चाहना चाहिँ त्यो अन्तर्वार्ता होइन, त्यो त त्यतिकै बिलो भएर जान्छ, उहाँको उहाँले आफैले बोल्नु भएको गर्न पाए हुन्थ्यो भने चाहिँ अब हामी प्रयास गर्छौँ त्यो पनि। अडियो भिजुअल दुइटैसँगै जोडेर आउँदाखेरि रमाइलो हुन्छ नि, कसरी बोल्नुहुन्थ्यो उहाँले होइन, हामीले अब एउटा आइडलको रूपमा उहाँलाई हेरिरहेको छौँ, उहाँले बोल्ने उहाँले उहाँको सबै चिजहरू प्रिसियस लाग्छ नि त। हजुर कविताजी धेरै धेरै धन्यवाद, तपाईँ आउनुभयो, विभिन्न कुराहरू आफ्नो बारेमा बुवाको बारेमा हामीलाई धेरै कुरा जानकारी दिनुभयो छोटो समयमा आउनुभएकोमा धेरै धेरै धन्यवाद। हामी अब तपाईँलाई बेला लागेछ हजुर, यो हाम्रो तर्फबाट तपाईँ आउनुभयो, हामी दङ्ग पऱ्यौँ, धन्यवाद। त्यसै गरी हाम्रो यो म्यागजिन एउटा यहाँलाई पढ्नको लागि हस् हस् कार्यक्रम दिस मर्निङ लाइभ सबै हेरिरहनु भएको छ र प्रोग्राममा हामीले कविता शेरचनसँग कुराकानी गऱ्यौँ। भूपी शेरचनलाई फेरि एकचोटि सम्झने प्रयत्न गऱ्यौँ भने कविता शेरचनको बारेमा पनि थोरै जान्ने हामीले मौका पायौँ र उहाँलाई धन्यवाद दिँदै अनि बिदा गर्दै हामी पनि एकैछिन ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि हामी हाम्रो रेगुलर सेगमेन्टमा प्रस्तुत हुन्छौँ।